दैलै पिच्छेका उपप्रधानमन्त्री सरकार जोगाउने कार्यनीति हवाई सेवालाई सुरक्षित बनाउन आयोगको आग्रह। तनहुँ जिल्ला अदालतबाट नायक पल शाहले पाए सफाई। सर्वदलीय बैठकमा कंग्रेसको दाबी। प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउबा नै हुन्। महिला हिंसा न्यूनीकरण गर्न पहल गर्नेछु भन्दै मन्त्री चौधरीको भनाई। पल शाहले सफाई पाएपछि पूजा शर्माको खुसीको सीमा रहेन। खेसारीलाल सहभागी बर्जु महोत्सवमा यसपालि पनि झडप। पदभार सम्हाल्दै मन्त्री मोदीले भने निजामती ऐन चाँडै ल्याउनेछु। नेपाल फ्रान्स द्विपक्षीय परामर्श संयन्त्रको बैठक ग्रीन रोडम्याप स्वीकृत गरियो। जाँच दुर्घटना बारेमा प्राधिकरणसँग पर्यटन मन्त्रीले लिए ब्रिफिङ। मन्त्री किराँतीको निर्देशन। खादामालाको पैसा दान गर्नु, मन्त्रालयका कुनै पनि सामान नफेर्नु। भड्कियो जनमत पार्टी प्रचण्डलाई दिएको समर्थन बारेमा विचार गर्ने मेरो पहिलो प्राथमिकता शिक्षा ऐन भन्दै मन्त्री खनालले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूको कार्यकक्षमा पृथ्वीनारायण शाहको तस्बिर। मध्य प्रदेशको सभामुखमा एमालेका रामचन्द्र मण्डल निर्वाचित भए। तनहुँ अदालतले सफाई दिए पनि तत्काल छुट्ने छैनन् नायक पल शाह। विमान दुर्घटनाबाट 700 मिटर तल एउटा शव भेटियो। एकजनाको स्थिति अझै अज्ञात। वाणिज्य नीति पुनरावलोकन गर्ने उद्योग मन्त्रीको निर्णय। पदभार सम्हाल्दै कृषि मन्त्री शाहले गरिन् 2 निर्णय। बाध्यात्मक वैदेशिक रोजगारीको अन्त्य गर्छौं भन्दै श्रम मन्त्रीले भने। साम्राज्ञी लक्षित सन्तोष सेनको कटाक्ष। फिल्मलाई जन्माएर अलपत्र छाड्ने प्रवृत्ति। यति विमान दुर्घटना चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री लीले गरे दुःख व्यक्त। नयाँ मन्त्रीहरूको वरियता र कार्यविभाजन के कस्तो रहेको छ यसबारे पुरै जानकारी। कंग्रेसले भने राष्ट्रपति र सभामुखको सिट बाँडफाँडमा छलफल गर्न तयार छौं। पोखरा जहाज दुर्घटनास्थलबाट 1.5 किलोमिटर पर फेला पर्यो। एकजनाको शव। जिल्ला न्यायाधीश गिरी विरुद्ध जाहेरी दर्ता नभएपछि पीडितले गरिन् सर्वोच्च अघि प्रदर्शन। सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्नेछौं भन्दै स्वास्थ्य मन्त्री गिरीको भनाई। तनहुँका जिल्ला न्यायाधीश वक्ता भन्छन् पल शाहले सफाई पाएको मिडियाबाट थाहा पाए उच्च अदालत जान्छौं। यो खेलाडी र कलाकारको देश हो, बलात्कार बहाना मात्रै हो भन्दै अन्सारीको भनाई। कान्ति बाल अस्पतालमा आइसियु बेड थपेर गुणस्तरीय सेवा दिन मन्त्री गिरीको निर्देशन। मन्त्रीमण्डलमा न्यायोचित सहभागिता गराउन नचाहेको जसपाको निष्कर्ष। विमान दुर्घटनामा मृत्यु भएका 22 वटा शव परिवारलाई बुझाइयो। बालटार बैठकमा कंग्रेस र एमाले बीच चर्काचर्की। एटीआर 72 दुर्घटना अपडेट। दुर्घटनास्थल भन्दा 1.5 किलोमिटर तल महिलाको शव फेला पर्यो। विजयलाई पराजयको स्वाद चखाउने भगवती अन्ततः बनिन् मन्त्री। बालटारमा कंग्रेस नेतासँग केपी ओलीको भनाभन। राष्ट्रपतिका लागि ढोक्सा नथाप्न चेतावनी। कंग्रेस सहितको बैठकमा प्रधानमन्त्रीले भने राष्ट्रपतिदेखि उपसभामुखमा सहमति गरौं। पेट्रोलियम पदार्थको मूल्य यथावत रहने र भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत दादुरा रोग कसरी सर्छ र दादुराबाट कसरी बस्ने भिडियोको अन्त्यमा जानकारी गराउनेछौं। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 4 गते बुधबार, ईस्वी सम्वत 2023 जनवरी 18 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। अभिनेता पल शाहले सफाई पाएको प्रसङ्गबाट। नाबालिग गायिका बलात्कार मुद्दामा थुनामा रहेका अभिनेता पल शाहले सफाई पाएका छन्। जिल्ला अदालत तनहुँले उनलाई सफाई दिने फैसला सुनाएको हो। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले मंगलबार अन्तिम सुनवाई गर्दै शाह विरुद्ध लगाइएको आरोपमा दाबी नपुगेको ठहर गरेको हो। यसअघि नै पीडित भनिएको नाबालिग र जाहेरवालाले नै अदालतमा बलात्कारको आरोप झुटो भएको बयान दिइसकेका थिए। पीडितले नै अदालतमा आरोपको खण्डन गरेपछि शाहले सफाई पाएका हुन्। तर तनहुँ अदालतबाट सफाई पाए पनि पल शाह तत्काल जेलमुक्त भने हुने छैनन्। उनी विरुद्ध जिल्ला अदालत नवलपुरले 2.5 वर्षको कैद फैसला गरेको छ। उक्त फैसला अनुसार पलले अझै 1.5 वर्ष भन्दा बढी कैदमा बस्नु पर्नेछ। हाल उनी तनहुँ कारागारमा छन्। तर पल शाहले जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध उच्च अदालतबाट बदर भएर सफाई पाउने ठहरे भने उनको जेल सजाय यात्रा छुटिन सक्छ। नवलपुर अदालतको बलात्कारको आरोपमा सफाई दिए पनि बाल यौन दुरुपयोगको
कसुरमा सजाय तोकेको थियो। तनहुका श्रेष्ठदार मिनबहादुर कुँवरले शाहलाई सफाई दिने फैसला भएको बताउँदै यसमा चित्त नबुझे सरकार पक्ष अदालतमा जान सक्ने बताएका छन्। पीडित पक्ष भने उच्च अदालतमा जाने सम्भावना छैन। उनीहरूले यसअघि नै पल निर्दोष रहेको बयान दिइसकेका छन्। फैसलाको पूर्णपाठ आउन भने समय लाग्ने अदालतले जनाएको छ। यानि कि तनहुँ अदालतले पल शाहलाई सफाई दिए पनि तत्काल पल शाह नछुट्ने बताइएको छ। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनास्थल भन्दा 1.5 किलोमिटर पर एकजनाको शव फेला परेको छ। आज उद्धार टोलीले दुर्घटनास्थल भन्दा करिब 1.5 किलोमिटर पर खोल्सामा एकजनाको शव फेला परेको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। तर उक्त व्यक्ति एयरलाइन्स जहाजमा दुर्घटनामा परेका हुन् या होइनन् भन्ने बारेमा यकिन नभएको पनि उनले बताएका छन्। उक्त शव बारेमा प्रहरीले थप बुझ्ने काम भइरहेको बताएको छ। यस्तै शवका केही भाग पनि फेला परेको छ। एउटा टाउकोको भाग र खुट्टा फेला परेको उनले जानकारी दिएका छन्। अहिलेसम्म 70 जनाको शव फेला परिसकेको छ। आज फेला परेको शव पहिचान भने हुन बाँकी रहेको छ। फेला परेका शवको पहिचान गरी परिवार तथा आफन्तलाई बुझाइरहेको छ भने 48 वटा शव नेपाली सेनाले काठमाडौँ ल्याइसकेको छ। 22 वटा शव पोखरामा आफन्तलाई नै बुझाइसकेको छ। दर्शक महानुभावहरू, नयाँ सरकारमा को मन्त्रीहरू नियुक्त भएका छन् यसबारेमा तपाईहरुमा जानकारी गराउन चाहे पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 4 जना उप प्रधानमन्त्री, 15 जना मन्त्री र 3 जना राज्य मन्त्री बनेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, को मन्त्री र उप प्रधानमन्त्री बनेका छन् यसबारेमा जानकारी लिउँ। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र उनले साथमा वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय समेत राखेका छन्। त्यसैगरी विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री सँगै अर्थमन्त्री, नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री सँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री, रवि लामी छाने उप प्रधानमन्त्री सँगै गृह मन्त्रालय, राजेन्द्र प्रसाद लिङदेन उप प्रधानमन्त्री सँगै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री, विक्रम पाण्डे शहरी विकास मन्त्री, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, राजेन्द्र कुमार राई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, अब्दुल खान खानेपानी मन्त्री, डाक्टर विमला राई पौडेल परराष्ट्र मन्त्री, पदम गिरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, हरिप्रसाद उप्रेती रक्षा मन्त्री, सुदन किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, डोल प्रसाद दयाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, ध्रुव बहादुर प्रधान कानून न्याय तथा संसदीय मामिला मन्त्री, सुशीला सिरपाली संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, डाक्टर तुषिमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र अन्तिममा दीपक बहादुर सिंह ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री रहेका छन्। दर्शक महानुभावहरू, नयाँ सरकारमा नियुक्त भएका यी मन्त्रीहरू रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको सर्वदलीय बैठकमा नेकपा एमाले र नेपाली कांग्रेसबीच चर्काचर्की भएको छ। विश्वासको मत दिने दलहरूको बैठकको सुरुमा प्रधानमन्त्री प्रचण्डले आफू सबैलाई मिलाएर जाने सोचमा रहेको बताए। हामी बडो गाह्रो स्थितिमा परेका छौं। चुनाव ताको गठबन्धन कायम हुन सकेन। 2074 को एउटा राजनीतिक परिस्थिति भयो कि 2079 मा अर्कै परिस्थिति छ। उनले भने 74 मा सबै भोट एमालेको थिएन, एमाले र माओवादी भोट थियो। अहिले सबै भोट कांग्रेसको छैन, माओवादी पनि छ, एकीकृत समाजवादी पनि छ। सबैले मिलेर जाँदा राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ भन्दै प्रधानमन्त्रीले भनेका थिए। दर्शक महानुभावहरू, त्यसपछि कांग्रेस नेता रामचन्द्र पौडेलले राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुखको निर्वाचनमा मिलेर जानुपर्ने धारणा राखे। उनले भने राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख तटस्थ पद हो, यसमा सत्ता र प्रतिपक्ष सबै मिलेर जानुपर्छ। संविधान र अर्थतन्त्र जोगाउन सबै मिलेर जानुको विकल्प छैन। पौडेललाई बीचैमा रोकेर एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिवादमा उत्रिए। उनले भने राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख पुस 10 गते नै टुङ्गिसकेको छ। राष्ट्रपति र सभामुख एमालेले लिनेछ, उपराष्ट्रपति माओवादी र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले लिने सहमति भएको छ। यसमा चर्चा गर्नु बेकार छ। यस्तै ओलीले कांग्रेसले गर्न खोजेको संसदीय अभ्यासमाथि पनि प्रश्न उठाए। यो कस्तो अभ्यास गर्न खोजेको हो? संसदमा प्रतिपक्ष नै छैन। प्रमुख प्रतिपक्षले सरकारलाई विश्वासको मत दिइसकेको छ। कांग्रेस त प्रतिपक्ष दल होइन भन्दै ओलीले भने। ओलीको अभिव्यक्तिलाई कांग्रेस संसदीय दलका मुख्य सचेतक रमेश लेखकले खण्डन गरी राष्ट्रपतिलाई बुझाएको पत्रमा हाम्रो हस्ताक्षर छैन, त्यसैले हामी प्रतिपक्ष नै हौं। हामीले खेलिरहेको छैनौं, बरु राष्ट्रिय सहमतिको पक्षमा छौं। संविधान बचाउन र मुलुकको आवश्यकता अनुसार विश्वासको मत दिएका हौं। ओलीलाई लेखकको जवाब रहेको थियो। दर्शक महानुभावहरू, आफूहरू प्रतिपक्ष दलको हैसियतमा बैठकमा उपस्थित भएका
लेखकको भनाइरहेको थियो। हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस रहेको र कांग्रेस सभापति शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता रहेको कुरा राख्यौं भन्दै लेखकले भने त्यसपछि ओली बैठकबाट बाहिरिएका थिए। तर एमाले वरिष्ठ नेता ईश्वर पोखरेल र महासचिव शंकर पोखरेल भने बैठकमै सहभागी थिए। त्यसपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बैठकमा जनता समाजवादी पार्टी नेपालको खोजी गरेका थिए। दर्शक महानुभावहरू, बालुवाटार बैठकमा कांग्रेस र एमाले बीच चर्काचर्की भएको थियो। दुवै पार्टीहरूले भनाभन गरेका थिए। नाबालिगमाथि बलात्कार गरेको आरोपमा पल शाहले सफाई पाएपछि अभिनेत्री पूजा शर्माले खुसी व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, जहिले तिम्रो साथमा थिए, अहिले खुसीको सीमा रहेन। शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मंगलबार जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले शाहलाई सफाई दिएको हो। बलात्कारको अभियोगमा दाबी नपुगेकाले सफाई दिएको जिल्ला अदालत तनहुँका श्रेष्ठदार मेनबहादुर कुँवरले बताउनु भएको छ। पल शाहले सफाई पाएपछि पूजा शर्माले एकदमै धेरै खुसी व्यक्त गरेकी छन् र उनले भने अनुसार जहिले तिम्रो साथमा थिए र अहिले पनि खुसीको सीमा रहेन, एकदमै धेरै खुसी छु, त्यसकारण धेरै धेरै बधाई तथा शुभकामना भन्दै पूजा शर्माले आफ्नो सामाजिक सञ्जालबाट बताएकी छन्। सुनसरीमा भोजपुरी कलाकार खेसारीलाल यादव सहभागी कार्यक्रममा झडप हुँदा 5 जना घाइते भएका छन्। मंगलबार सुनसरीको बर्जु गाउँपालिका 6 मा आयोजित बर्जु महोत्सवमा भारतीय भोजपुरी कलाकार खेसारीलाल यादव सहभागी कार्यक्रममा झडप भएको हो। झडपमा 2 जना दर्शक र 3 जना प्रहरी सामान्य घाइते भएका हुन्। प्रहरीले कार्यक्रम स्थलमा ढुङ्गामुढा गर्ने 1 जनालाई पक्राउ गरेको छ। गत वर्ष माघ 4 गते मंगलबार बर्जु महोत्सव यादव सहभागी हुने कार्यक्रममा पनि झडप भएको थियो भने यादवलाई स्थानीय प्रशासनले कार्यक्रम स्थलमा जान नदिएपछि आक्रोशित भिडले यादवको टिमले प्रयोग गर्ने भारतीय नम्बर प्लेटका 4वटा स्कर्पियो गाडी जलाएको थियो। स्टेज तोडफोड गरेको समूहले साउन्ड सिस्टम र कार्यक्रम स्थलमा समेत प्रयोग गरिएको लाइट पनि तोडफोड गरेको थियो। यो पटकको महोत्सवमा पनि यादवलाई बोलाइएको थियो। यादव सहभागी हुने कार्यक्रमको टिकट शुल्कको विषयमा विवाद हुँदा सामान्य झडप भएको हो भन्दै बताइएको छ। यानि कि खेसारीलाल सहभागी बर्जु महोत्सवमा यसपालि पनि झडप भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यति एयरलाइन्सको जहाज दुर्घटनाका सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरेका छन्। मंगलबार मन्त्रालयमा पदभार ग्रहण गरे लगत्तै उनले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोलीसँग नेपालको समग्र हवाई सुरक्षाको अवस्था बारेमा ब्रिफिङ लिएका हुन्। उनले खोज तथा उद्धारको काममा भइरहेको कामको विषयमा समेत अधिकारीबाट जानकारी लिएका छन्। सो क्रममा उनले खोज तथा उद्धारको काममा कुनै पनि कमजोरी रहन नदिन आवश्यक सम्पूर्ण कामलाई गर्न प्राधिकरणलाई निर्देशन दिएको प्राधिकरणले जनाएको छ। नाबालिग बलात्कार आरोप लागेका अभिनेता पूर्णविक्रम शाह पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। यसबारेमा तपाईहरुलाई हामीले जानकारी गराइसक्यौं। पलले सफाई पाएको फैसला तयार हुन समय लाग्ने जिल्ला अदालतका श्रेष्ठदार मेनबहादुर कुँवरले बताउनु भएको छ। उनले भनेका छन्, जिल्ला न्यायाधीशज्यूले इजलासमा दुवै तर्फका बहस सुनेपछि पल शाहले सफाई पाउने ठहर गर्नु भएको छ। फैसला तयार हुन समय लाग्छ। यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय तनहुँ अदालतमा पोखरामा पुनरावेदनमा जाने भएको छ। पल शाहले सफाई पाएको मिडियाबाट थाहा पाए। तनहुँका जिल्ला न्यायाधीश वक्ता गोविन्द प्रसाद उपाध्यायले हामीलाई भने, सामान्यतया अब हामी उच्च अदालतमा पुनरावेदन गर्छौं। जिल्ला अदालतका न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासमा पीडितका पक्षबाट जिल्ला न्यायाधीश वक्ता उपाध्यायले मात्र बहस गरेका थिए। पीडित नाबालिग होस्टाइल भएर अदालतमा बकपत्र गर्दा बयान फेरेकी थिइन्। उनले गत वैशाख 4 गते तनहुँ जिल्ला अदालतमा बकपत्र गर्दा आफूमाथि बलात्कार नभएकाले पललाई रिहा गर्नुपर्ने बताएकी थिइन्। पीडितले होस्टाइल भएर होइन भनेकी थिइन्। यो व्यक्तिलाई सजाय हुनु हुँदैन भनेकी थिइन्। उपाध्यायले भने, मैले राज्यका तर्फबाट यही कारणले सजाय हुनुपर्छ भनेर आज बहस गरेको थिए। जिल्ला अदालत तनहुँमा मंगलबार भएको बहसमा पीडितका तर्फबाट उपाध्यायले मात्र बहस गरेका थिए। उनले बहसमा पीडित भनिएका पललाई सजाय हुनुपर्ने माग राख्दै शारीरिक परीक्षण, परिस्थितिजन्य प्रमाण, पीडितको उमेर लगायत अन्य कागजात समेत पेश गरेका थिए। दर्शक महानुभावहरू, पल शाहले सफाई पाएको मिडियाबाट थाहा पाए उच्च अदालत जान्छौं भन्दै तनहुँका जिल्ला न्यायाधीश वक्ताले बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले पदभार ग्रहण गरेकी छन्। पदभार ग्रहण पश्चात मन्त्री चौधरीले राष्ट्रिय ज्येष्ठ नागरिक नीतिको प्रारम्भिक मस्यौदा बारेमा सरकारवालासँग छलफल गरी अन्तिम रूप दिने समिति गठन गरी कार्य अघि बढाउने पहिलो निर्णय गरेकी छन्। उनले भनिन्, मुलुकको आधाभन्दा बढी जनसङ्ख्या महिला भए पनि सहभागिता न्यून रहेकाले सहभागितालाई नीतिगत व्यवस्था गरी स्थानीय सरकारबाट कार्यान्वयनमा
जोड दिनेछु। महिला हिंसा न्यूनीकरण गर्न पहल गर्नेछु। मन्त्रालयमा न्यून काम हुन्छ भन्ने दृष्टिकोणलाई परिवर्तन गरी महिला हिंसा न्यून गर्न पहल गरी विभिन्न तह र तबकामा समानता कायम गर्न पहल गर्ने मन्त्री चौधरीको भनाइरहेको छ। राज्यले दिने सेवा सुविधा वृद्ध भत्तालाई निरन्तरता दिई ज्येष्ठ नागरिकका ज्ञानसिप र अनुभवलाई सामाजिक तथा धार्मिक विकासका कार्यमा उपयोग गरी उनीहरूको जीवनयापनलाई सहज, सुरक्षित र मर्यादित बनाउन अघि बढ्ने उनले प्रतिबद्धता जनाएकी छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले निजामती ऐन छिट्टै ल्याउने बताएका छन्। मङ्गलबार पदभार ग्रहण गरेपछि मन्त्री मोदीले सरकारवालाहरूसँग छलफल गरेर निजामती ऐन ल्याउने बताएका हुन्। मन्त्री मोदीले प्रदेश र स्थानीय तहमा भएका कर्मचारीहरूको कार्य सम्पादन बारेमा मौजुदा समितिको मूल्याङ्कनलाई मान्ने निर्णय पनि गरेका छन्। प्रदेश र स्थानीय तहमा अन्य सेवाबाट गएर कर्मचारी समायोजन भएर जानेहरूको गएकाहरूको कार्य सम्पादन मूल्याङ्कनमा दुविधा भएको थियो। त्यसको लागि मौजुदा समितिले नै मूल्याङ्कन गर्ने निर्णयमा मन्त्री मोदीले हस्ताक्षर गरेको मन्त्रालयले जनाएको छ। मङ्गलबार शीतल निवासमा मन्त्रीहरूको शपथ समारोह सकिएको खबर पाएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कर्मचारीहरू गेटमा लामबद्ध भएका थिए। नवनियुक्त पर्यटन मन्त्री सुदन किराती शीतल निवासमा शपथ लिएसँगै पार्टी कार्यालय पेरिस डाँडा पनि पुगे। उनी सहितलाई माल्यार्पण गरेर मात्र मन्त्रालय आए। मन्त्रालयका सचिव सुरेश अधिकारी, सहसचिव र मन्त्रालय अन्तर्गतका निकाय प्रमुखहरूले गेटमै स्वागत गरी मन्त्रालयको कार्यकक्षमा पुर्याए। मन्त्री पुग्नासाथ कर्मचारीले उनलाई आसनका लागि कुर्सीतर्फ इसारा गरे, तर मन्त्री किराती बसेनन्। उनी उभिएकै अवस्थामा सचिव अधिकारीले प्रस्तावित पहिलो निर्णयको मस्यौदा बारेमा जानकारी गराउन खोजे। कार्यकक्ष कर्मचारी र सञ्चारकर्मीहरूले खचाखच थियो। मन्त्री किरातीले सचिवसँग गोप्य कुरा गर्न चाहे। त्यसपछि मन्त्रीको आसन पछाडि रहेको गोप्य कोठामा मन्त्री किराती र सचिव अधिकारीबीच छलफल भयो। कोठाको ढोका बन्द गरियो। करिब 3 मिनेटपछि मन्त्री किराती र सचिव बाहिर आए। मन्त्री किरातीले आफ्नो पहिलो निर्णयमा हस्ताक्षर गरे। त्यसपछि सचिव अधिकारीले पहिलो निर्णयमा सञ्चारकर्मीलाई जानकारी गराए, तर दुई बीच के कुरा भयो भन्ने कुरा खुलाएनन्। मन्त्री किरातीले गत आइतबार भएको जाँच दुर्घटना पछिको उत्पन्न परिस्थिति बारेमा केही निर्णय गर्न सकिन्छ कि भन्ने सम्बन्धमा सचिवसँग जिज्ञासा राखेको हुन सक्ने स्रोतको भनाइरहेको छ। मन्त्री किरातीले पर्यटन मन्त्रालय र यस मातहतका निकायको 10% दरबन्दी कटौती गर्ने प्रस्तावमा हस्ताक्षर गरे। अब यो प्रस्ताव स्वीकृतिका लागि मन्त्री परिषदमा जानेछ। दर्शक महानुभावहरू, त्यसै गरी पर्यटन मन्त्री किरातीले आफूलाई बधाई दिन आउनेहरूलाई खादा र माला नलिई आउन आग्रह गरे। त्यसको साटो अब मन्त्री निवास र आफ्नो कार्यकक्षमा सहयोग पेटिका राख्ने घोषणा समेत उनले गरे। खादा, माला, फुल किन्ने पैसालाई सङ्कलन गर्न हामी एउटा सहयोग पेटिका बनाउँछौँ। उनले भने, यो रकम दुर्गम क्षेत्रमा शिक्षा र स्वास्थ्यमा लगानी गर्नेछौँ। मेरो तर्फबाट 1 महिनाको सुविधा यहाँ लगाउनेछु। मेरो सचिवालयको तर्फबाट 15 दिनको सुविधा दिन लगाउने घोषणा गर्छु भन्दै उनले बताएका छन्। र दर्शक महानुभावहरू, उनले मन्त्रालयका कुनै पनि सामान नफेर्नु भन्दै बताएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय जनमत पार्टीले पाउने पूर्व सहमति कार्यान्वयन नभएको भन्दै शपथ ग्रहणमा अब्दुल खान गएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उद्योग मन्त्रालय बारेमा कुरा टुङ्गिए पनि आफूहरूलाई जानकारी नै नगराई उनी पछि हटेको आरोप जनमत पार्टीले लगाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालटारमा यति बेलामा सर्वदलीय बैठक बसेको छ भने असन्तुष्ट जनमत पार्टीका अध्यक्ष सीके राउत त्यसमा सामेल छैनन्। जनमत पार्टीका नेताहरूले काठमाडौँमा मात्र नभई मध्य प्रदेशमा समेत आफूहरूसँगको सहमतिबाट सत्ता नेतृत्वकर्ता एमाले र माओवादी केन्द्र पछि हट्ने सन्देह मिलेको हामीसँग बताएका छन्। जनमत पार्टीका उपाध्यक्ष दीपक शाहले भने, उद्योग धन्दा खोल्ने र रोजगारी सृजना गर्ने हाम्रो लक्ष्य छ। चुनाव पनि हामीले यसै भनेर जितेका हौं, तर अहिले पूर्व सहमतिबाट प्रधानमन्त्री किन पछि हट्नुभयो थाहा भएन भन्दै उनले बताएका छन्। सरकारलाई दिएको समर्थन बारेमा पार्टीले विचार गर्ने उनले चेतावनी दिए। यद्यपि प्रचण्डले यस अगावै विश्वासको मत लिइसकेका छन्। प्रतिनिधि सभामा जनमत पार्टीका 6 सांसद छन् भने मधेसमा 13 सिट रहेको छ। यद्यपि जनमत पार्टी भड्किएको छ भने प्रचण्डलाई दिएको समर्थन बारेमा विचार गर्ने बताएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले आफ्नो पहिलो प्राथमिकता शिक्षा ऐन ल्याउने रहेको बताएका छन्। आज सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गरेपछि उनले आफ्नो पहिलो काम शिक्षा ऐनलाई अध्ययन तथा पुनरावलोकन गरेर अघि बढाउने रहेको बताएका छन्। उनले वैशाखमा नै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता व्यक्त गरे। मन्त्री खनालले भने, वैशाखमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउनका लागि कटिबद्ध हुनेछौँ। परीक्षाको नतिजा समयमा नै प्रकाशन गर्न नसक्दा भएको क्षतिको जवाबदेही सरकार हुनुपर्ने भन्दै उनले त्यसै अनुसार काम गर्ने पनि बताएका छन्। नियुक्तिपछि कर्मचारीहरूलाई निर्देशन दिँदै उनले भने, सार्वजनिक शिक्षाको रूपान्तरणका लागि मिलेर काम गर्नुपर्छ। नीतिगत बाध्यताका विषयमा छलफल गरेर काम गर्नुपर्छ। खनालले काठमाडौँ 6बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको आफ्नो कार्यकक्षमा पृथ्वीनारायण शाहको तस्बिर राखेका छन्। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे र कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानको कार्यकक्षमा पृथ्वीनारायण शाहको तस्बिर राखिएको हो। यसअघि मन्त्रीको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको मात्र तस्बिर राख्ने गरिन्थ्यो। तिनवटै मन्त्रालयमा पनि पुग्नु अघि नै कार्यकक्षमा पृथ्वीनारायण शाहको तस्बिर राख्न आग्रह गरिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पदभार ग्रहण गरेका छन्। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गरेकी थिइन्। मंगलबार शीतल निवासमा पद तथा गोपनीयताको शपथपछि पनि मन्त्री भण्डारी मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। मन्त्रालय सम्हालेको पहिलो दिन उनले वाणिज्य नीति पुनरावलोकन गर्ने निर्णय गरेका छन्। पदभार सम्हालेपछि मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिन आयोजित कार्यक्रममा बोल्दै उनले सरकारको न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न कर्मचारीहरूलाई निर्देशन पनि दिएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले पदभार ग्रहण गरेकी छन्। पद तथा गोपनीयताको शपथपछि मन्त्रालय पुगेर उनले पदभार सम्हालेकी हुन्। पदभार सम्हालेपछि उनले कृषि तथा पशु बीमाको अनुदान कार्यक्रमको अभिलेख राख्ने, कृषि उत्पादन र लगानी दशक सम्बन्धी 2वटा निर्णय गरेकी छन्। मन्त्रीको पहिलो निर्णय अनुसार कृषि तथा पशुपक्षी बीमामा प्रिमियम अनुदान कार्यक्रमलाई डिजिटलाइज गर्ने, प्रत्यक्ष हेरिने सफ्टवेयर मार्फत बीमा गर्ने, कृषकहरूको विवरण राख्ने कामको थालनी हुनेछ। यस्तै आगामी दशक 2080-81 देखि 2089-90 लाई कृषि उत्पादन तथा लगानी दशक अभियानका रूपमा मनाउन सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा पेश गर्न अर्थ मन्त्रालयको सहमतिका लागि पेश गर्ने निर्णय पनि कृषि मन्त्री शाहले गरेकी छिन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले रोजगारीका लागि बाध्यताले विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। आज मन्त्रालयमा पदभार ग्रहणपछि हामीसँग कुराकानी गर्दै मन्त्री अर्यालले यस्तो दावी गरेका हुन् भने रोजगारीका लागि विदेश नै पर्ने अवस्था रहेमा त्यस्ता व्यक्तिको आत्मसम्मान र सुरक्षाको प्रत्याभूति सरकारले गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, मलाई काम गर्न मजा लाग्छ। काम गरेर त्यसलाई चिर्ने हो। चुनौती र त्यसको सामना गरेर नतिजा निकाल्न सकिन्छ। यस मन्त्रालयमा धेरै कामहरू छन्, त्यो पूरा गर्नुपर्छ भनेर म आएको हुँ भन्दै उनले बताएका छन् र आफ्नो काम इमानदारीतापूर्वक गर्छु भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हामीले स्वदेशमा रोजगारी सृजना गर्न के गर्नुपर्छ भनेर त्यसमा लाग्छौँ। त्यसका लागि मातहतका विभाग, बोर्ड लगायत अध्ययन गरेर दूरगामी नीतिगत परिमार्जन गरी स्वदेशमै रोजगारी सृजना गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति लगायतका पदमा सहमति गरी अगाडि बढ्न नेपाली कांग्रेससँग प्रस्ताव गरेका छन्। बालटारमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले सहमति गरेर जान कांग्रेसलाई प्रस्ताव राखेको कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखमा सहमति गरी जाने प्रस्ताव राखेका हुन्। यसको प्रतिक्रिया दिँदै लेखकले छलफल गर्न तयार रहेको बताएका छन्। सहमति गरेर जाने प्रधानमन्त्रीको प्रस्ताव हामी छलफल गर्न तयार छौं भनेर भन्यौ। उनले भने यस्तै सभामुखको विषयमा भने उम्मेदवारी दिने नदिने विषयमा आन्तरिक छलफल गर्ने पनि उनले बताएका छन्। विशेष गरी राष्ट्रपति र सभामुखको सिट बाँडफाँडमा छलफल गर्न तयार छौं भन्दै कांग्रेसले बताएको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने बताएका छन्। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्दै मन्त्री गिरीले नेपालीमा स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्ने बताएका छन्। उनले सबै पालिकाहरूमा निर्माणाधीन अवस्थामा रहेका अस्पतालमा आवश्यक जनशक्ति र उपकरणहरूको व्यवस्थापनमा पनि ध्यान दिने बताएका छन्। उनले जनताहरूले गुणस्तरीय सेवा लिन सकुन् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्दै त्यसका लागि रफ्तारमा काम अगाडि बढाउने बताएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आम नेपाली जनताको, खास गरी सीमान्तकृत जनताहरू, उपेक्षामा परेका जनताहरू, पछाडि परेको जनता, विपन्न जनताहरूमा सम्पन्न स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने कुरा हाम्रो मुख्य चुनौती हो। उनले भने त्यो पूरा गर्ने गरी हामीले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छौं। अहिले सबै पालिकाहरूमा 5 देखि 15 बेडसम्म अस्पतालहरू निर्माणको प्रक्रियामा छन् भन्दै उहाँले बताउनु भएको छ। यानि कि सबै नेपालीमा स्वास्थ्य सेवाको पहुँच निश्चित गर्नेछौं भन्दै स्वास्थ्य मन्त्री गिरीको भनाइ रहेको छ। बालिकामाथि बलात्कार गरेको अभियोगमा अभिनेता पल शाहले अदालतबाट सफाई पाएपछि राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले
असन्तुष्टि जनाएकी छन्। उनले अब न्यायको आशा नगरी हुन्छ भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। सामाजिक सञ्जालमा अन्सारीले लेखेकी छन्, न्यायको आशा नगरी हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाएका र देशको नाम उच्च राख्ने खेलाडी र कलाकारको देशु बलात्कार त बहाना मात्रै हो। शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मंगलबार जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यकै इजाजतले शाहलाई सफाई दिएको हो। बलात्कारको अभियोगमा दाबी नपुगेकाले सफाई दिएको जिल्ला अदालत तनहुँका श्रेष्ठदार मीनबहादुर कुँवरले बताएका छन्। सरकारमा सहभागी नभएको जनता समाजवादी पार्टी नेपाल जसपा संसदीय दलको बैठक आज बसेको छ। पार्टी कार्यालयमा बसेको उक्त बैठकले जसपालाई मन्त्रीमण्डलमा सन्तुलित र न्यायोचित सहभागिता गराउन उच्च स्तरीय राजनीतिक संयन्त्रले चाहेको निष्कर्ष निकालेको छ। संसदीय दलको अर्को बैठकले आज 1 बजे सिंहदरबारमा बस्ने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उक्त बैठकले समसामयिक विषयमा पार्टीले आफ्नो धारणा बनाउने उनको भनाइ रहेको छ। सत्ता साझेदार दलले जसपालाई 2 मन्त्रालय दिने बताए पनि त्यसलाई अस्वीकार गरेको थियो। इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट माघ 2 गते प्राप्त नयाँ खरिद मूल्य सूची बमोजिम पेट्रोलमा केही बढेर र डिजेलमा तथा हवाई इन्धनमा केही घटेर आएको भए तापनि नेपाल आयल निगमले हाललाई पेट्रोलियम पदार्थको खुद्रा बिक्री मूल्य यथावत राख्ने निर्णय गरेको छ। हाल अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्य पुनः घटबड हुने क्रम रहेको अवस्थामा पेट्रोलियम पदार्थको आपूर्ति सुचारू राख्ने र इन्डियन आयल कर्पोरेसन लिमिटेडको बक्यौता तथा नेपाल सरकारद्वारा उपलब्ध गराएको ऋणको व्यवस्थापन गर्न निगमलाई अझै चुनौतीपूर्ण अवस्था रहेको बताउँदै निगमले मूल्य नगरेको हो। हाल निगमलाई एलपी ग्यासमा प्रति सिलिन्डर 359.50 रुपियाँ घाटा रहेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढावले विगत लामो समयदेखि निगम सञ्चालित नोक्सानीमा सञ्चालन हुँदै आइरहेको निगमको भनाइ रहेको छ। निगमले इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई हालसम्म भुक्तानी गर्नुपर्ने रकम, पुरानो बक्यौता एवं नेपाल सरकारलाई तिर्नुपर्ने ऋण समेत गरी अझै करिब रु 17 अर्ब 30 करोड तिर्न बाँकी रहेको अवस्थामा समेत निगमले पेट्रोलियम पदार्थको आपूर्ति प्रणालीलाई व्यवस्थित गर्दै आइरहेको जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले हवाई दुर्घटनाबाट नागरिकले ज्यान गुमाउनु परिरहेको अवस्थाप्रति संवेदनशील बन्दै हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन आग्रह गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनद्वारा निर्धारित मापदण्ड एवं सिफारिसको कार्यान्वयनमा जोड दिन आयोगले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन र हवाई दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई उपयुक्त राहत तथा क्षतिपूर्तिको व्यवस्था गराउन सहज रूपमा बिमा रकम उपलब्ध गराउन समेत आयोगले आग्रह गरेको छ। यही माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको चालक दल सहित 72 जना सवार जहाज कास्कीको पोखरामा दुर्घटना हुँदा सबैको मृत्यु भएको र केही व्यक्तिहरूको शव अझै अज्ञात रहेको घटनाप्रति आयोग गहिरो दुःख व्यक्त गरेको छ भन्दै आयोगले बताएको छ। आयोगले यस सङ्कटको घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारणा गर्न शक्ति मिलोस् भनी कामना गर्दै संवेदना समेत प्रकट गरेको छ। नेपाल र फ्रान्सको द्विपक्षीय परामर्श संयन्त्रको बैठकले ग्रीन रोडम्यापको योजना स्वीकृत गरेको छ। मंगलबार काठमाडौँमा बसेको द्विपक्षीय संयन्त्रको तेस्रो बैठकले उक्त रोडम्याप स्वीकृत गरेको भने परराष्ट्र मन्त्रालयका अनुसार उक्त रोडम्यापमा अन्य क्षेत्रमा नवीकरण ऊर्जा आयोगको विकास, न्यून कार्बनयुक्त र उत्थानशील पूर्वाधारमा लगानी, वन संरक्षण, प्राकृतिक प्रकोप रोक्न कार्य गर्ने र जलवायु परिवर्तन अनुकूललाई राष्ट्रिय स्थानीय तहमा समावेश गर्ने महत्त्वलाई जोड दिएको हो। बैठकमा नेपालका तर्फबाट मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्साल र फ्रान्सका तर्फबाट फ्रान्सेली युरोप तथा विदेश मन्त्रालयमा एसिया तथा ओसियानियाका निर्देशक ब्रटान्ड लोर्थोलरीको नेतृत्वको संयन्त्रको बैठकमा दुई देशबीच सम्बन्ध र सहकार्यका विविध विषयमा छलफल भएको थियो। यानि कि नेपाल फ्रान्स द्विपक्षीय परामर्श संयन्त्रको बैठक बसेको छ भने ग्रीन रोडम्याप स्वीकृत गरिएको छ। मध्य प्रदेशको सभामुखमा नेकपा एमालेका रामचन्द्र मण्डल निर्वाचित भएका छन्। मंगलबार प्रदेश सभामा भएको सभामुखको निर्वाचनमा रामचन्द्र निर्वाचित भएका हुन्। मत विभाजन एवं हस्ताक्षर मार्फत भएको निर्वाचनमा रामचन्द्रको पक्षमा 74 र विपक्षमा 29 मत परेको छ। आज सदनमा 103 सांसद उपस्थित थिए भने मण्डल निर्वाचित भएको सभाका अध्यक्षता रहेका ज्येष्ठ सदस्य गोविन्द बहादुर न्युपानेले घोषणा गरेका हुन्। रामचन्द्रलाई सत्ता गठबन्धन घटक दल नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल संघीय समाजवादी र 4 स्वतन्त्र सांसदले पक्षमा मतदान गरेका छन्। मण्डल धनुषा क्षेत्र नम्बर 6 बाट दोस्रो पटक निर्वाचित सांसद हुन् भने विपक्षमा कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीका सांसदले मतदान गरेका थिए। अभिनेत्री साम्राज्ञी शाह प्रत्येक पटक फिल्म रिलिजसँगै विवादको केन्द्रमा हुने गर्छिन्। हलमा यति बेलामा उनी अभिनीत फिल्म तिम्रो मेरो साथ चलिरहेको छ। यो फिल्मको रिलिज अघिको प्रचार प्रसारमा साम्राज्ञीले
खुबै समय दिएकी थिइन्। तर रिलिजपछि फिल्मलाई साथ नदिएको भन्दै साम्राज्ञीको आलोचना भइरहेको छ। प्रेम गीत 3 फिल्म निर्देशक सन्तोष सेनले साम्राज्ञीप्रति कटाक्ष गर्दै फुर्ती नलगाउन सुझाव दिएका छन्। उनले साम्राज्ञीको नाम नलिकनै फिल्मलाई जन्माएर अलपत्र पार्ने काम केन्द्रमा रहेका कलाकारबाट भएको उल्लेख गर्दै यस्तै प्रवृत्तिले नेपाली फिल्म क्षेत्र वामे सरेको तर हिँड्न नसकेको उल्लेख गरेका छन्। तिम्रो मेरो साथको पब्लिसिटी छाडेर अर्को फिल्म ह्यारेकी प्यारी प्रचारमा लागेको भन्दै साम्राज्ञीलाई कतिपय कोणबाट अव्यावसायिक भएको आरोप पनि लागेको छ भने रमेश एमके पौडेल निर्देशित उक्त फिल्म रिलिज भएपछिको हलदौडा र विशेष शोमा साम्राज्ञी उपस्थित भएनन्। उनी यति बेलामा ह्यारेकी प्यारीमा जुटेकी छन्। हालै आयोजित ह्यारेकी प्यारीको पत्रकार सम्मेलनमा बोल्दै साम्राज्ञीले आफ्ना लागि दुवै फिल्म उत्तिकै प्रिय भएको र जुधेको कारण आफूलाई दुःख लागेको बताएकी थिइन्। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा चुनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खच्याङले संवेदना सन्देश पठाएका छन्। सी र लीले चीन सरकार र चिनिया नागरिकको तर्फबाट समकक्षीहरू राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संवेदना सन्देश पठाएका हुन्। उक्त संवेदना सन्देश काठमाडौँ स्थित चिनिया दूतावासले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्रीलाई बुझाएको छ। नेपालमा भएको विमान दुर्घटनाका कारण ठूलो क्षति भएको खबरले चीन सरकार र चिनिया नागरिकलाई दुखित बनाएको छ। दुर्घटनामा परेर मृत्यु भएका प्रति हार्दिक श्रद्धाञ्जली तथा मृतकका परिवारप्रति गहिरो संवेदना छ भन्दै संवेदना सन्देशमा भनिएको छ। काठमाडौँबाट 68 यात्रु र चालक दलका 4 जना सदस्य लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको NAN3 ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको थियो भने जसमध्ये 15 जना विदेशी र बाँकी नेपाली नागरिकहरू रहेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले बालबालिकाहरूको गुणस्तरीय उपचारमा कमी हुन नदिने कान्ति बाल अस्पताललाई निर्देशन दिएका हुन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै अस्पतालको निरीक्षणका लागि पुगेका उनले यस्तो निर्देशन दिएका हुन्। उनले कोही पनि बालबालिका सुलभ र गुणस्तरीय उपचार नपाएर भौतारिनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्। उनले पछिल्लो समय कान्ति बाल अस्पतालमा आइसियु बेड नपाएको गरेको गुनासोहरू धेरै आएको भन्दै जनताको गुनासोलाई समाधान गर्ने गरी अस्पतालमा आइसियु बेड संख्या बढाउन पनि उनले निर्देशन दिएका छन्। उनले अस्पताललाई चुस्त सेवा दिने व्यवस्थाका लागि सरकारले गर्नुपर्ने पूर्ण रूपमा सरकारबाट हुने प्रतिबद्धता जनाएका छन्। सुनसरी क्षेत्र नम्बर 3 बाट कंग्रेसका विजय कुमार गच्छेदारलाई पराजित गर्दै एमालेकी भगवती चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइन्। संसद यात्रासँगै आजबाट उनी मन्त्रीको भूमिकामा देखिने भएकी छन्। नेकपा एमालेबाट उनी वर्तमान सरकारमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा सरकारमा सामेल भएकी छन्। प्रतिनिधि सभा निर्वाचनमा चौधरीले 40,788 मत पाउँदा गच्छेदारले 35,600 मत पाएका थिए भने 7औं पटक विजयी बन्ने लक्ष्य लिएका गच्छेदारलाई उनै चौधरीले फराकिलो मतले पराजित गरेकी थिइन्। अहिले विजयलाई पराजय गरेको स्वाद चखाउने भगवती अन्ततः मन्त्री बनेकी छन्। कपिलवस्तुका जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध आफूले दिएको बलात्कारको जाहेरी दर्ता नभएपछि उनकी श्रीमतीले सर्वोच्च अदालतमा प्रदर्शन गरेकी छन्। उनी लगायत अन्य मुद्दाका पीडित महिलाले पनि सर्वोच्च अदालतलाई उनलाई साथ दिँदै प्रदर्शन गरेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा न्यायाधीश गिरीकी श्रीमती बेहोस भएर लडेकी थिइन्। त्यसपछि प्रहरीले उनलाई अस्पताल लगेको सर्वोच्चको सुरक्षा स्रोतले बताएको छ। प्रहरीका अनुसार प्रदर्शनमा बिनु यादव लगायतका महिलाहरू सहभागी थिए। यादवका अनुसार अहिले ती महिलालाई अस्पतालमा उपचार भइरहेको छ भन्दै बताएकी छिन्। जाहेरी दिएको 2 महिनासम्ममा पनि दर्ता नभएपछि उहाँले प्रदर्शन गर्नुभएको र हामी उहाँलाई साथ दिइरहेका थियौं। उनले भनिन्, दिदी 81 बेहोस हुनुभयो, प्रहरीले पनि मलाई जिम्मा लगाएर पठाएको छ, अहिले हामी अस्पतालमा छौं भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत दादुरा रोग कसरी सर्छ, दादुरा रोगबाट कसरी बस्ने, यदि दादुरा लागिहालेमा यसको उपचार के हुन्छ, आउनुस् तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी दिउँ। दर्शक महानुभावहरू, सरकारले बाँकेकालाई खोप लिएको जिल्ला घोषित गरेको थियो, तर हालै मात्र 28 जना बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ भने सोही रोगले एक बच्चाको मृत्यु समेत भएको छ। पुसको दोस्रो सातादेखि नेपालगञ्ज उपमहानगरपालिका वार्ड 5, 7 र 8 दादुराका बिरामी देखिएका छन् भने जिल्ला स्वास्थ्य कार्यालयका अनुसार नेपालगञ्जमा 5 देखि 12 वर्षसम्मका बालबालिकामा संक्रमण देखिएको छ। दर्शक महानुभावहरू, यसरी सरकारले दादुरा निर्मूल भइसकेको तथ्य फेल भएको छ। अब सरकारले सन् 2023 सम्ममा दादुरा रोग निवारण गर्ने लक्ष्य राखेको छ। नेपालमा दादुरा संक्रमण पुष्टि भएपछि केन्द्र सरकारबाट समेत विज्ञ टोली परिचालन गरिएको स्वास्थ्य सेवा विज्ञान विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको
खोप शाखाले समेत जनाएको छ। दर्शक महानुभावहरू, आखिर दादुरा के हो त? दादुरा अत्यन्त संक्रामक भाइरस हो। सामान्यतया यसले बालबालिकालाई प्रभावित बनाउँछ। दादुराको असरले ससाना बालबालिकामा विकलाङ्गता मात्र होइन, मृत्यु समेत हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विशेष कुपोषित बालबालिका र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी लाग्छ। गर्भावस्थामा दादुराबाट संक्रमितलाई प्रसुतिमा समेत जोखिम हुन्छ। दर्शक महानुभावहरू, दादुरा रोग कसरी सर्छ त? दादुरा भाइरस मुख्यतः श्वास प्रश्वासको माध्यमबाट सर्ने गर्छ। जस्तै मुखबाट निस्किएको ससाना पानीका कणबाट खोक्दा, हाच्छेउ गर्दा एकबाट अन्यमा सर्ने गर्छ। यस्तै थुक सिगानको माध्यमबाट पनि सर्ने गर्छ। दादुरा भएका व्यक्तिको प्रत्यक्ष सम्पर्कमा पुगेमा दादुरा हावाका माध्यमबाट पनि सर्ने गर्छ। यी माध्यमबाट सर्दा दादुराको भाइरसले श्वास नलीलाई संक्रमण गरी क्रमशः शरीरभरि फैलिन्छ। बालबालिकाले आफ्नो उमेर समूहका साथीसँग बढी घुलमिल गर्छन्। यस्तो अवस्थामा सजिलै दादुरा सर्ने सम्भावना हुन्छ। त्यसैगरी दादुराको लक्षणहरू के रहेका छन् त? दादुरा संक्रमणमा भई सम्पर्कमा आएको 10-12 दिनमा ज्वरो आउँछ। दादुरा संक्रमण भएपछि रुगाखोकी लाग्ने, ज्वरो आउने, थकान हुने, आँखा रातो हुने, मुखभित्र सेता दागहरू पनि देखिन्छ। यस्तै घाँटीको तल्लो भागमा अथवा उपल्लो भागमा, खुट्टामा समेत बिबिरा देखिन्छन्। यो बिबिरा संक्रमण भएको 5औं दिनपछि आफै हराउँछ। विश्व स्वास्थ्य संगठनका अनुसार 5 वर्ष मुनिका बालबालिकादेखि 20 वर्ष माथिकालाई पनि दादुरा रोग देखिन्छ। यो रोगले अन्धोपन, झाडापखाला, निमोनिया, श्वासनली र फोक्सोनलीमा संक्रमणदेखि हेपाटाइटिस, इन्सेफलाइटिस लगायतका समस्या भएर स्वास्थ्यमा जटिल स्थिति सृजना गर्छ। त्यसैगरी यो रोगको उपचार के रहेको छ त? दर्शक महानुभावहरू, WHO का अनुसार दादुराको कुनै पनि एन्टिभाइरल उपचार छैन। यसबाट जोगिने एकमात्र उपाय दादुरा विरुद्धको खोप लगाउनु हो। यो रोग लागेर जटिलतातिर पुगेको खण्डमा सहयोगी उपचार तथा कम गर्ने प्रयास गर्न सकिन्छ। दादुरा संक्रमण पुष्टि भएपछि लक्षणमा आधारित भएर चिकित्सकको सल्लाहमा मात्र सेवन गर्नुपर्छ। लक्षणमा आधारित भएर पोषणयुक्त खाना खाने, पर्याप्त मात्रामा झुलिलो पदार्थ पिउने, पखाला बान्ता भएमा जीवनजल पिउनुपर्छ। ज्वरो आउँदा आँखाको संक्रमण र निमोनिया लगायतका समस्या कम गर्न एन्टिबायोटिक औषधि समेत दिइन्छ। सरकारले निशुल्क प्रदान गर्ने दादुरा खोप 9 महिना र 15 महिनामा 2 मात्रा खोप लगाइएमा जोखिम निर्मूल गर्न सकिन्छ। दादुराको लक्षण देखिएपछि बालबालिकालाई स्कुल जान, साथीहरूसँग खेल्न, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई संक्रमण हुन सक्ने भएका कारण सावधानी अपनाउनु पर्छ। दर्शक महानुभावहरू, यदि दादुरा रोग छ भने हामीले बताए अनुसार काम गर्दै जानुहोस् र यदि दादुरा रोगबाट बस्न चाहनुहुन्छ भने यसका उपायहरू पनि अपनाउनुहोस्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। समाचारहरू कस्तो लाग्यो र हामीलाई के सुझाव दिन चाहनुहुन्छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र साथमा फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।